नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा जोडिनुभएका मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई नववर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज म उपस्थित भएको छु विक्रम सम्वत 2079 सालको वार्षिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनु होला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला र भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो 2079 सालमा हुने मुख्य ग्रहहरूको अवस्थितिको बारेमा। देवगुरु बृहस्पतिको यो गोचर वर्षभरि नै आफ्नै घर मीन राशिमा रहनेछ। शनि स्वगृही भई मकर राशिमा माघ 27 गतेसम्म र त्यसपछि पनि आफ्नै मूल त्रिकोणको कुम्भ राशिमा रहनेछन्। राहु मेष राशिमा र केतु तुला राशिमा भ्रमण गर्नेछन्। यिनै ग्रह स्थितिको आधारमा मैले यस वर्षको लागि सबै 12 राशिहरूको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि पनि यो वर्ष 2079 साल अत्यन्तै शुभ फलदायक समय बनेर आएको छ। पहिलो त तपाईँको राशिदेखि द्वितीय स्थानमा स्वगृही भएर गोचर गरेको शनि ग्रहले तपाईँलाई पैतृक धन सम्पत्ति दिलाउनेछ। इष्टमित्रहरूसँग केही मतभेदहरू भने अवश्य पनि बनाउनेछ। शनि ग्रह विच्छेदात्मक ग्रह इष्टमित्रको घरमा गोचर गर्दा इष्टमित्रसँग त तपाईँको झिना मसिना कुरामा पनि मतभेद बनिरहनेछ। आँखामा केही समस्याहरू हुन सक्दछ। बोलीको प्रभावमा केही कठोरता हुनेछ। संयमित रहनुहोला। शनि ग्रहको दृष्टि तपाईँको राशिदेखि सुख स्थानमा रहने हुनाले केही आमासँग केही आपसी मतभेदहरू हुन सक्दछ। यद्यपि बृहस्पति ग्रहको गोचर सुख स्थानमा छ। शनिको नकारात्मक प्रभावलाई बृहस्पतिले न्यूनीकरण त अवश्य पनि गर्नेछ, तर पनि शनि ग्रहले केही मतभेदहरू ल्याउन अवश्य पनि कोसिस गर्नेछ। केही जग्गा जमिनहरू खरिद गर्दै हुनुहुन्छ भने तपाईँलाई कानुनी झमेलामा फसाउन सक्दछ, त्यो पनि ख्याल गर्नुहोला। घरायसी कलहहरू गराउन सक्दछ, घरमा चोरी बनाउन सक्दछ। शनि ग्रहको दृष्टि तपाईँको राशिदेखि अष्टम स्थानमा रहने हुनाले यो अष्टम स्थानको शनि ग्रहले तपाईँलाई केही दीर्घ रोगको अवस्थामा पुर्याउन सक्दछ। रोगले सताउन सक्दछ। दीर्घ रोग छिटो तुरुन्तै ठिक नहुने रोगहरू लाग्न सक्ने सम्भावना पनि यो वर्ष आएको छ। आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। विशेष गरी खानपिनहरूमा पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी शनि ग्रहको दृष्टि तपाईँको आय स्थानमा लाभ स्थानमा रहने हुनाले तपाईँको आम्दानीलाई पनि यसले केही उतार चढाव गराउन सक्दछ यो वर्ष शनि ग्रहको प्रभावको कारणले। माघ 27 गते पछाडि शनि ग्रह तपाईँको राशिदेखि मेहनत स्थानमा गोचर गर्दैछ, जसको कारणले तपाईँलाई अत्याधिक मेहनती बनाउनेछ र मेहनत गरेको फल तपाईँले पूर्ण रूपमा प्राप्त गर्न सक्नुहुनेछ। भाइ बहिनीहरूसँग केही मतभेदहरू अवश्य पनि रहनेछन्। भाइ बहिनीलाई केही परेशानीहरू पनि अवश्य पनि रहन सक्दछन्। साथीभाइसँग पनि केही मतभेदहरू रहन सक्दछन्। मतभेदका बावजुद पनि साथीभाइ भाइ बहिनीहरूको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। लामा तथा छोटा दूरीका यात्राहरू पनि तपाईँले गर्नुपर्ने हुन सक्दछ। त्यस्ता यात्राहरूमा तपाईँलाई सुरुका समयमा केही परेशानीहरू अवश्य पनि आउनेछन्, त्यसका बावजुद पनि तपाईँको सफल यात्रा हुनेछ। त्यसै गरी तपाईँको राशिदेखि शुभ स्थानमा सुख स्थानमा सर्वाधिक सुख स्थानमा सर्वाधिक शुभ फलदायक ग्रह बृहस्पतिको गोचर हुँदैछ, जसका कारणले अत्यन्तै लाभ दिनेछ तपाईँलाई। यदि तपाईँ जग्गा जमिनहरू खरिद गर्दै हुनुहुन्छ भने तपाईँलाई अत्यन्तै त्यो जग्गा जमिनहरूको सुख दिनेछ। भौतिक सुख सुविधा गाडीहरू खरिद गर्न सक्नुहुनेछ। घर निर्माण गर्न सक्नुहुनेछ। आमाको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। आमाको स्वास्थ्यमा पनि सुधार हुनेछ। यदि तपाईँको आमालाई पहिल्यैदेखि केही अनावश्यक रोगहरूले सताइरहेको थियो, अप्ठ्यारो परिस्थितिमा पारिराखेको थियो लामो समयदेखि भने त्यस्ता रोगहरूबाट तपाईँको आमालाई यसपालि छुटकारा दिलाउनेछ। तपाईँको बौद्धिकताको समाजले खोजी गर्नेछ। विशेष गरी तपाईँले जनताको लागि महत्त्वपूर्ण कामहरू गर्नुपर्नेछ। यो समयमा जनताको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। विशेष गरी राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। जनताको मन जित्ने, जनताको सेवाको लागि काम गर्ने समय आएको छ। सरकारी सेवामा रहनुभएका व्यक्तिको लागि पनि यो वर्ष अत्यन्तै लाभ दिएर जानेछ। हुनसक्छ तपाईँको प्रमोसन हुन सक्ला। सरकारी निकायबाट तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ, पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ।
शिक्षा क्षेत्रमा कार्यरत रहनुभएको व्यक्तिहरूको लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। बृहस्पति ग्रह तपाईँको सुख स्थानमा बसेर तपाईँको आयु स्थानमा दृष्टि दिएको छ। यदि तपाईँ कुनै पहिलेदेखि कुनै दीर्घ रोगबाट ग्रसित हुनुहुन्थ्यो भने त्यस्ता दीर्घ रोगहरूलाई बृहस्पति ग्रहको प्रभावले न्यूनीकरण गर्नेछ। त्यस्तो रोगको प्रभावलाई छुटकारा दिनेछ रोगबाट। तपाईँलाई मोक्ष प्राप्ति गर्ने योग ल्याएको छ भन्नको मतलब तपाईँलाई आध्यात्मतिर लैजान सक्दछ। बृहस्पतिको दृष्टि अष्टम घरमा तपाईँलाई आध्यात्मिक ज्ञान दिएर जानेछ। तन्त्र साधना क्षेत्रमा तपाईँलाई अग्रसर बनाउनेछ भने तपाईँ यदि रिसर्च अनुसन्धान को क्षेत्रमा रहनुभएको व्यक्तिहरू हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै ठुलो सफलता दिनेछ। तपाईँको ससुराली पक्षमा पनि तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ। ससुराली पक्षलाई पनि धनलाभको अवस्था सिर्जना गर्न सक्दछ। तपाईँलाई पनि कुनै त्यस्तो गोप्य रूपमा धन आर्जन गर्ने समय पनि आएको छ यो बृहस्पति ग्रहको प्रभावले। त्यसै गरी बृहस्पति ग्रहको दृष्टि तपाईँको राज्य स्थानमा रहने हुनाले राज्य सरकारी निकायबाट तपाईँलाई केही ठुलो लाभ प्राप्त गर्न सक्नुहुनेछ। विदेशी निकायसँग सम्बन्धित भएर काम गर्नुभएको छ भने पनि तपाईँको लागि यो वर्ष 2079 साल अत्यन्तै फाइदाजनक रहनेछ। विशेष गरी विदेशी युनिभर्सिटीको शिक्षा प्राप्त गर्ने योग लिएर आएको छ। त्यसै गरी राहु ग्रहको प्रभाव अलिकति तपाईँको लागि नकारात्मक रहनेछ। तपाईँको राशिदेखि पञ्चम स्थानमा, ज्ञान स्थानमा, सन्तान स्थानमा गोचर गरेको राहु ग्रहले तपाईँको बौद्धिकतालाई केही कमी गर्न सक्दछ। बौद्धिकतालाई नकारात्मक तरिकाबाट प्रयोग गर्न सक्दछ। सन्तान पक्षसँग केही मतभेदहरू ल्याउन सक्दछ। सन्तानलाई केही बाधा व्यवधान अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था ल्याउन सक्दछ। यदि तपाईँ सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने केही परेशानी तपाईँले बेहोर्नुपर्ने हुन सक्दछ। यदि तपाईँ पहिलेदेखि नै गर्भवती हुनुहुन्छ अर्थात् तपाईँकी श्रीमती गर्भवती हुनुहुन्छ भने यो वर्ष सुरु भएदेखि नै तपाईँको गर्भको बच्चामा केही अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्दछ। एकदमै सतर्क भएर संयमित भएर पूर्ण रूपमा डाक्टरको सल्लाहमा तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरी केतु ग्रह तपाईँको राशिदेखि आम्दानी स्थानमा गोचर गर्ने भएकोले तपाईँको आम्दानीको पक्षलाई यसले उतार चढाव बनाउनेछ है। तपाईँभन्दा आफूभन्दा ठुला दाइ दिदीहरूको साथ र सहयोगमा पनि यसले केही तपाईँलाई वञ्चित गराउनेछ। मतभेदहरू पनि अवश्य पनि बनाउनेछ। यसका बावजुद अब हेरौँ यो वर्ष 2079 सालमा कुन महिनामा तपाईँलाई कस्तो प्रभाव रहनेछ त्यसको बारेमा छलफल गरौँ। पहिलो त सूर्य ग्रह तपाईँको राशिदेखि पञ्चम स्थानमा गोचर गर्दैछ। वैशाख महिनामा पञ्चम स्थान ज्ञान स्थानमा गोचर गर्ने ग्रह सूर्य ग्रहले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ, इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ, तपाईँको बौद्धिकताको खोजी गर्नेछ समाजले। तपाईँको सन्तानको पनि यसले उन्नति प्रगति गराउनेछ, सन्तानको पनि इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ। यदि यो समयमा तपाईँले सन्तान प्राप्तिको योजना बनाउनु भयो भने एकदमै साहसिक पुत्र सन्तान प्राप्ति गर्ने योग आएको छ। त्यसै गरी जेठ महिना तपाईँको लागि अलिक प्रतिकूल रहनेछ। जेठ महिनामा सूर्य ग्रह तपाईँको राशिदेखि रोग ऋण शत्रु दुर्घटनाको स्थानमा रहने हुनाले तपाईँलाई अलिकति स्वास्थ्य समस्याहरू आउन सक्दछ। विशेष गरी मुटु सम्बन्धी समस्याहरू, हृदयसँग सम्बन्धित समस्याहरू अनि गएर तपाईँलाई अग्नि भएको समस्याहरू पनि आउन सक्दछ। ख्याल गर्नुहोला। तथापि तपाईँलाई शत्रु हन्ता राजयोग बनाउने हुनाले तपाईँ कुनै झमेला मुद्दा मामिलामा पहिल्यैदेखि रहनु भएको थियो भने त्यस्ता झमेलाहरूबाट पनि सूर्य ग्रहले तपाईँलाई छुटकारा दिनेछ। त्यसै गरी असार महिनामा सूर्य ग्रह तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गर्ने भएको हुनाले तपाईँको श्रीमान अथवा श्रीमतीको साथ र सहयोगमा सम्पूर्ण कुराहरूमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी श्रीमान अथवा श्रीमतीको उन्नति प्रगतिमा वृद्धि गर्नेछ, इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ, सरकारी सेवा सुविधाहरूमा वृद्धि गर्नेछ। अलिकति सूर्य ग्रहको दृष्टि तपाईँको शिरमा रहने हुनाले तपाईँलाई अहङ्कारी बनाउन सक्दछ, घमण्डी जिद्दीपनामा ल्याउन सक्दछ। त्यो कुरामा पनि तपाईँले विशेष ख्याल गर्नुहोला। आफ्नो अहमतालाई जिद्दीपनालाई नियन्त्रण गर्नुहोला। त्यसै गरी साउन महिना तपाईँको लागि अलिक प्रतिकूल समय रहनेछ। साउन महिनामा सूर्य ग्रह तपाईँको राशिदेखि अष्टम स्थानमा मृत्यु स्थानमा गोचर गर्ने हुनाले तपाईँलाई अनेक किसिमका परेशानीहरू आइ नै रहनेछन्। विशेष गरी स्वास्थ्य समस्या आउन सक्दछ। कर्मथलोमा पनि केही झमेलाहरू, तपाईँलाई कानुनी झमेलाहरू अथवा नैतिक रूपमा पनि तपाईँलाई केही अप्ठ्यारो परिस्थितिहरूमा फस्न सक्नुहुनेछ। सतर्क रहनुहोला। बुबासँग पनि केही मतभेदहरू अवश्य रहनेछन्। त्यसै गरी भदौ महिना तपाईँको लागि सर्वाधिक शुभ समय रहनेछ। यो भदौ महिनामा तपाईँको भाग्य वृद्धि हुनेछ।
सरकारी निकायमा रहनुभएका व्यक्तिको लागि त अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको प्रमोसन हुन सक्दछ, सरकारी सेवा सुविधामा तपाईँलाई वृद्धि हुनेछ, सरकारी पुरस्कार पनि प्राप्त गर्न सक्नुहुनेछ। यो भदौ महिनामा अलिकति तपाईँ बुबा र गुरुवर्गहरूको साथ र सल्लाहमा काम अगाडि बढाउनु भयो भने तपाईँको लागि यो चाँद चम्किने समय आएको छ। त्यसै गरी असोज महिना तपाईँको लागि, असोज महिना र कार्तिक महिना दुवै महिनामा तपाईँलाई अत्यन्तै शुभ फल दिनेछ सूर्य ग्रहको प्रभावले। तपाईँलाई पुनः तिनै कुराहरू सरकारी यो भदौ, असोज र कार्तिक महिना तपाईँको लागि विशेष गरी सरकारी सेवामा रहनुभएको व्यक्तिको लागि, राजनीतिमा रहनुभएका व्यक्तिको लागि यो राज्य आफ्नो कब्जामा लिन पाउने समय आएको छ। तपाईँ यदि प्राइभेट क्षेत्रमै हुनुहुन्छ भने पनि, तपाईँ यदि रोजगारी प्राप्त गरिरहनु भएको छैन, रोजगारीको खोजीमा हुनुहुन्छ भने पनि यो समयमा तपाईँले आफूले सोचे अनुरूपको रोजगार सम्बन्धी सफलता प्राप्त गर्न सक्नुहुनेछ। मङ्सिर महिनामा तपाईँलाई अलिकति परेशानीहरू हुन सक्दछ। इज्जत मान प्रतिष्ठामा यसले केही कमी ल्याउनेछ, परेशानीहरू आउन सक्दछन्। तपाईँको नैतिक रूपमा तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्ने तत्त्वहरू सक्रिय रहनेछन्। तपाईँलाई अग्नि भय हुन सक्दछ, संयमित भएर अगाडि बढ्नुपर्ने हुन सक्दछ। तथापि तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। पुष महिनामा तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। सूर्य ग्रह तपाईँको शिरबाट गोचर गर्ने हुनाले तपाईँको इज्जतमान प्रतिष्ठामा त यसले वृद्धि गर्नेछ नै। सरकारी निकायहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ, सरकारी लाभ पनि बनाइरहनेछ। तापनि तपाईँको अहङ्कारमा वृद्धि गर्नेछ, घमण्डमा, क्रोधमा वृद्धि गर्नेछ, जसका प्रभावले तपाईँको अलिकति केही इज्जतमान प्रतिष्ठामा यसले फेरि हानि गर्न सक्दछ। तसर्थ आफ्नो क्रोधलाई, घमण्डलाई नियन्त्रण गर्नुहोला। माघ र फागुन महिनामा सूर्य ग्रह तपाईँको राशिदेखि द्वितीय स्थानमा र तृतीय स्थानमा, धन स्थान र मेहनत स्थानमा शनिसँग गोचर गर्ने भएको हुनाले यो शनिसँगको गोचरको प्रभावले तपाईँको इज्जतमान प्रतिष्ठामा केही क्षति गराउन सक्दछ। तपाईँको आँखामा केही समस्या हुन सक्दछ, मेहनतको फल प्राप्त नगर्ने अवस्थामा पुर्याउन सक्दछ र तपाईँलाई अलिकति परेशानीहरू अवश्य पनि ल्याउनेछ। तथापि चैत्र महिना तपाईँको लागि सर्वाधिक शुभ फल दिने समय रहनेछ। चैत्र महिनामा बृहस्पति र सूर्य ग्रह तपाईँको राशिदेखि सुख स्थानमा गोचर गर्दैछ, जनताको स्थानमा गोचर गर्दैछ। तपाईँ सरकारी निकाय र राजनीतिमा रहनुभएका व्यक्तिको लागि अत्यन्तै ठुलो समय आएको छ, राम्रो समय आएको छ। विशेष गरी जनताको मन जित्ने समय आएको छ, सरकारी निकायबाट लाभ प्राप्त गर्ने समय आएको छ। समग्रमा वर्ष 2079 साल तपाईँ धनु राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि सर्वाधिक शुभ फल दिने समय आएको छ। यो शुभ समयको सही सदुपयोग गरेर बढीभन्दा बढी लाभ लिनुहोला।